आज यो भिडियोमा म तपाईहरुलाई ट्यु लेभल अथवा भनौं ब्याचलर लेभलको रिजल्ट कसरी चेक गर्न सक्नुहुन्छ त मार्कसिट सहित त्यो बताउन गइरहेको छु। तपाईहरु चाहिँ फर्स्ट इयरमा पढ्नुहुन्छ, सेकेन्ड इयरमा पढ्नुहुन्छ अथवा तपाईहरु सेमेस्टर वाइज पढिराख्नु भएको छ भने हो त्यो सबै लेभलको चाहिँ कसरी रिजल्ट चेक गर्ने त म यो भिडियोमा त्यो एक्सप्लेन गर्नेछु। त्यसैले यो भिडियोलाई चाहिँ स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म हेर्नु होला। र यसैगरी तपाईहरु चाहिँ हाम्रो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। सो लेट स्टार्ट आवर भिडियो। हाम्रो फर्स्ट वेबसाइट रहेको छ fomecd.edu.np। यो वेबसाइट भिजिट गर्नको लागि तपाईहरु आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि यो सर्च बारमा गएर सर्च गर्नुहोस् fomecd.edu.np भनेर सर्च गर्नुहोस्। तपाईहरु वेबसाइटको चाहिँ ड्याशबोर्डमा पुग्नुहुन्छ। म यो वेबसाइटको लिंक चाहिँ तल डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। तपाईहरु डाइरेक्ट त्यहाँबाट यो वेबसाइट भिजिट गर्न पनि सक्नुहुन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यहाँ फ्याकल्टीहरु दिएको छ। जुन फ्याकल्टीहरु दिएको छ तपाईहरुले चाहिँ त्यो फ्याकल्टीको चाहिँ यसमा चाहिँ अपडेट पाउन सक्नुहुन्छ। यहाँ BIM, BBA, BHM, BTTM धेरै फ्याकल्टीहरु छ। हो त्यो सबै फ्याकल्टीहरुको चाहिँ तपाईहरुले चाहिँ रिजल्ट अथवा कहिलेदेखि चाहिँ एक्जाम स्टार्ट हुँदैछ सबै अपडेटहरु चाहिँ यहाँ पाउन सक्नुहुन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ रिजल्ट पब्लिश BBM BIM 4 सेम भनिएको छ। तपाईहरुले यहाँ तल क्लिक गरेर यो तपाईहरुले त्यो डाउनलोड गरेर यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुको यहाँ सिमुल नम्बर मेन्सन गरिएको छ भने चाहिँ तपाईहरु पास हुनुहुन्छ, नत्र तपाईहरु फेल हुनुहुन्छ। र तपाईहरुले मार्कसिटको लागि चाहिँ तपाईहरुले चाहिँ रिजल्ट पब्लिश भएको केही टाइम पछि चाहिँ यही वेबसाइटमा पाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सेकेन्ड वेबसाइट रहेको छ tuexam.edu.np। नर्मली तपाईहरु यो वेबसाइटको लागि पनि क्रोम ब्राउजरमा गएर भिजिट गर्न सक्नुहुन्छ। म यसको लिंक पनि तल डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईहरु डाइरेक्ट यहाँबाट पनि भिजिट गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ तल हेर्न सक्नुहुन्छ सेलेक्ट रिजल्ट भनिएको छ। तपाईहरुले यहाँ देखिरहनु भएको छ रिसेन्टली जुन इयरको चाहिँ यहाँ पब्लिश हुन्छ तपाईहरुले यसमा अपडेट पाउन सक्नुहुन्छ। यहाँ फोर्थ इयर BBS को भयो, BA भयो, LL.B को भयो, BA को भयो, पार्शियल भयो, सबै तपाईहरुले चाहिँ पाउन सक्नुहुन्छ। यसो तपाई आफै भिजिट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यहाँ आफ्नो सेलेक्ट रिजल्ट भन्ने ठाउँमा तपाईहरुले आफ्नो फ्याकल्टीलाई चुज गर्नुहोस्। र फ्याकल्टी चुज गरिसकेपछि तल यहाँ आफ्नो रोल नम्बर भनेको ठाउँमा चाहिँ आफ्नो सिम्बल नम्बर हालेर भ्यू रिजल्ट गर्नुभयो भने तपाईहरुले सजिलैसँग चाहिँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। हाम्रो थर्ड मेथड रहेको छ अथवा लास्ट मेथड भनौं SMS। तपाईहरुले SMS को थ्रुबाट पनि ट्यु लेभलको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले आफ्नो इयर टाइप गरेर आफ्नो कुन फ्याकल्टी हो त्यो टाइप गरेर स्पेस दिएर आफ्नो सिम्बल नम्बर हालेर र 34949 मा सेन्ड गरेर चाहिँ सजिलैसँग चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ। अब एक्जाम्पलको लागि तपाईहरु चाहिँ थर्ड इयर हुनुहुन्छ भने 3 लेख्ने, त्यसपछि अब BA बाट हुनुहुन्छ भने जुन लेभल हो तपाईको फ्याकल्टी कुन हो त्यसमा अब सपोज BA बाट हो भने BA टाइप गर्नुहोस् र त्यसपछि स्पेस दिएर तपाईहरुको सिम्बल नम्बर टाइप गर्नुहोस् 20679। तपाईहरुको आफ्नो सिम्बल नम्बर टाइप गरेर अब एक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ। मैले थर्ड इयर BA 20679 आफ्नो सिम्बल नम्बर हाले। यसैगरी तपाईहरुले सजिलैसँग चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ। र यो भिडियो तपाईहरुलाई हेल्पफुल भएको छ भने लाइक गर्न नबिर्सिनु होला। साथै तपाईहरुको साथले भिडियो शेयर गर्न पनि नबिर्सिनु होला। र यति भन्दै म यो भिडियोलाई यही एन्ड गर्न चाहन्छु। सी यू इन द नेक्स्ट भिडियो।